नमस्कार। कोरोना भाइरस कोभिड-19 ले विश्वभर आफ्नो प्रभावलाई कायम राखेको बेला उक्त कोरोनाको संक्रमणबाट बच्नको लागि घरमै रहेर मलाई हेर्दै पाठ्यक्रममा समाविष्ट पाठहरूका बारेमा केही जानकारी लिने उद्देश्यका साथ उपस्थित सम्पूर्ण भाइ बहिनीलाई म हार्दिक स्वागत गर्दछु। हामीले कक्षा 9 नेपाली विषयको पाठ्यक्रममा समावेश भएको पाठ 2 को यात्रा सुरु गरौँ। यो पाठमा रहेको जति पनि अभ्यासहरू छन् त्यसलाई हल गर्ने प्रयत्न गरिरहेका छौँ। हामीले सप्रसङ्ग व्याख्या कसरी गर्न सकिन्छ वा सप्रसङ्ग व्याख्यामा हामीले लेख्नुपर्ने चिजहरू के हुन्, कुन कुन तत्त्वहरूलाई हामीले छुटाउनु हुँदैन, कसरी लेख्नुपर्छ भन्ने बारेमा हामीले यस अघिको कक्षामा छलफल गरिसकेका छौँ। मलाई विश्वास छ यहाँले त्यसबाट केही शिक्षा हासिल गर्नुभएको होला र यस बारेमा थप जानकारीका लागि आफ्ना अग्रजहरू वा आफ्नो घर परिवार नजिक रहेका अभिभावक, दाजु, दिदी वा साना साना भाइ बहिनी लगायत जोसँग सिक्न सकिन्छ ती व्यक्तिहरूसँग सम्पर्क गर्नुहोला र विद्यालय खुलेपछि शिक्षक शिक्षिका मित्रहरूबाट यसलाई थप बुझ्ने कसरी बुझ्न सकिन्छ भन्ने बारेमा यहाँलाई थप ज्ञानहरू प्रदान हुनेछ भन्ने कुरामा म विश्वस्त छु। आज यो पाठ्यक्रममा दिइएका केही अभ्यासहरूलाई हेर्ने क्रममा मलाई लाग्यो यहाँसँग मैले सुनाइमा दिइएका प्रश्नहरूको बारेमा पनि छलफल गर्नु उपयुक्त हुन्छ। त्यसैगरी बोलाइमा दिइएका अभ्यासहरू छन्, यसलाई पनि यहाँ छलफल गरियो भने मेरा विद्यार्थी भाइ बहिनीलाई केही सजिलो हुनेछ, केही बुझ्न थप ऊर्जा प्रदान गर्नेछ। त्यसै कारणले गर्दा यहाँ उल्लेख भएका सुनाइ र पढाइका वा बोलाइका बारेमा पनि आज हामीले थप छलफल गर्नेछौँ। यहाँ रहेका प्रश्नहरू, यहाँ सुनाइको 1 नम्बरमा रहेको प्रश्न छ, कविताको पहिलो गद्यांश सुनि मौखिक उत्तर दिनुहोस्। त्यसको पहिलो प्रश्न क, समयको लामो झरी भनेको के हो? यस्ता प्रकारका प्रश्नहरू परीक्षामा सोधिँदैन, त्यसकारणले नपढ्दा पनि हुन्छ वा नजान्दा पनि हुन्छ भन्ने कतिपय भाइ बहिनीको बुझाइ त्यस्तो पनि हुनसक्छ। पढाइ 2 खालकै हुन्छ। एउटा कसरी परीक्षामा सहज ढङ्गले लेख्न सकिन्छ भन्ने खालको अध्ययन पनि हुन्छ भने अर्को अध्ययन हुन्छ ज्ञान आर्जन गर्नको लागि गरिने अध्ययन। जब तपाईसँग ज्ञानका कुराहरू कम हुन्छन्, कम हुन पुग्छन्, त्यतिखेर फेरि परीक्षा गाह्रो हुन सक्छ। किनकि हामीलाई थाहा छ एउटा घर बन्दा पनि साना साना इँटाहरू, बालुवाहरू वा माटोहरू यहाँबाट घर बन्न सुरु गरेको हुन्छ। त्यसैले साना साना चिजमा पनि ज्ञान राख्नु अत्यन्त जरुरी छ, जसले परीक्षामा पनि मद्दत गर्नेछ र ज्ञान आर्जन गर्न पनि मद्दत गर्नेछ। आज म के सामग्री लिएर उपस्थित भएको छु हेरौँ ती सामग्री, त्यसपछि फेरि छलफल गर्नेछौँ। कविताको पहिलो गद्यांश सुनि मौखिक उत्तर दिनुहोस् भनेर यहाँ प्रश्न हो। यहाँ पहिलो गद्यांश यहाँहरूमाझ यस्तो छ, समयको एउटा लामो झरीपछि बल्ल घाम उदाएको छ, बिहान भएको छ,
अब हामीले हाम्रो यात्रा सुरु गर्नुपर्छ। पानी थामिएको छ। अब हामीले हाम्रो आरोहणको थालनी गर्नुपर्छ। आस्थाको टुकी बाल्नुपर्छ। आस्थाको टुकी बाल्नुपर्छ। अब हामीले उज्यालो छर्नुपर्छ। मौसम वसन्तको छ। अब हामीले गीत गुन्जाउनुपर्छ। फक्रेका छन् गुराँसहरू। अब हामीले मालाहरू उन्नुपर्छ। यसको अर्को पृष्ठमा प्रश्नहरू रहेका छन्। प्रश्न पनि हेरौँ, त्यसपछि फेरि यसको बारेमा छलफल गरौँ। प्रश्नहरू: प्रश्न रहेको छ, समयको लामो झरी भनेको के हो? यसको बारेमा मैले यहाँहरूसँग धेरै छलफल गरिसकेको छु। यसको उत्तर यहाँले सहज ढङ्गले आफै लेख्न सक्नुहुन्छ। तैपनि यहाँ लेखिएको उत्तर हेर्नुहोस्। समयको लामो झरी भनेको लामो समयसम्म चलेको शोषण, दमन र त्यस विरुद्ध आन्दोलन चलेको कठिन समय हो भनेर यहाँ उत्तर लेखिएको छ। यहाँ यस्तो पनि लेख्न सकिन्थ्यो, समयको लामो झरी भनेको कठिन समय हो पनि लेख्न सकिन्थ्यो। तर लामो भनेको कति लामो त? कस्तो खालको लामो? यसलाई उल्लेख गर्नुपर्दा यहाँ लामो झरी भनेको लामो समयसम्म चलेको भनेर यो पदावली यसरी, यो शब्दहरू यसरी आइपुगेका छन्। खमा छ, हामीले हाम्रो यात्रा किन सुरु गर्नुपर्छ? कतिपय भाइ बहिनीले लेखेको मैले पाएको छु, हामीले हाम्रो यात्रा सुरु गर्नुपर्छ किनभने यसरी पनि भाइ बहिनीहरूले उत्तर लेख्ने चलन छ। मैले यसभन्दा अगाडि एकचोटि यसको बारेमा भनेको छु कि त्यस्तो खालको प्रचलन अङ्ग्रेजी भाषाबाट नेपालीमा रूपान्तरण गरिएको शैली हो। बिकजको किनभने राखेर यसरी गर्न पनि सकिन्छ। केही विद्यार्थी भाइ बहिनीले गरेको पनि पाइन्छ। र यहाँ हेर्नुहोस्, यहाँ झरी रोकिएको र बिहानको घाम उदाएकाले हामीले हाम्रो यात्रा सुरु गर्नुपर्छ। यहाँ हामीले असमापिका क्रियापदलाई प्रयोग गरेर उत्तर दिएका छौँ। गमा रहेको छ, उज्यालो कसरी छर्न सकिन्छ? आस्थाको टुकी बालेर उज्यालो छर्न सकिन्छ। र घ नम्बरमा रहेको छ, कवि कस्तो मौसममा गीत गुन्जाउन चाहन्छन् भन्ने खालको प्रश्न छ। यहाँ कवि वसन्तको मौसममा गीत गुन्जाउन चाहन्छन् भन्ने यदि त्यस्तो खालको उत्तर पनि पाइन्छ, भाइ बहिनीहरूले लेखेको पनि पाइन्छ। तर मेरो तर्क के हो भने, कवि कुन मौसममा गीत गुन्जाउन चाहन्छन् भन्यो भने वसन्तको मौसम। कुन मौसम भन्दा वसन्तको मौसम। यसको उत्तर त्यस्तो हुन आउँछ। यहाँ प्रश्न के हो भने, कवि कस्तो मौसममा? वसन्त त वसन्त मौसम, तर वसन्त मौसम कस्तो खालको हुन्छ? यसको विशेषता के हो? यसलाई पनि थप गरेर उत्तर लेख्दा अलि राम्रो हुन्छ र उपयुक्त हुन्छ भन्ने मलाई लाग्दछ। त्यसैले कवि गुराँसहरू फक्रिएको वसन्तको मौसममा गीत गुन्जाउन चाहन्छन्, यसरी उत्तर लेख्दा उपयुक्त हुन्छ भन्ने मेरो बुझाइ हो। यसरी नै यही नै उत्तर लेख्नुस् भन्ने मेरो दाबी होइन। तर यसरी उत्तर लेख्दाखेरि यी कारणहरूले, केही कारणहरू मैले यहाँलाई बताएँ, ती कारणहरूले गर्दा उपयुक्त हुन पुग्छ भन्ने मेरो भनाइ हो। अब यो एउटा सुनाइको छ। त्यस्तै गरी सुनाइमा अरू प्रश्नहरू पनि रहेका छन्। यहाँ छ, कविताको दोस्रो गद्यांश सुन्नुहोस् र त्यहाँ उल्लेख भएका सांस्कृतिक नाच वा पर्वको नाम भन्नुहोस् भन्ने पनि छ। त्यस्तै गरी कविताको तेस्रो गद्यांश सुनि त्यसमा भन्न खोजिएका विचारलाई कक्षामा सुनाउनुहोस्। यो तेस्रो गद्यांश सुने पछाडि यहाँले छलफल गर्नुपर्ने विषय थियो। कविताको चौथो गद्यांशको श्रुति लेखन गर्नुहोस्। यसलाई घरमा रहनुभएका
अभिभावकज्यूहरूलाई बोल्न लगाउने र यहाँले लेख्ने प्रयत्न गर्नुभयो भने लेख्ने कलाको विकास हुन सक्छ। अब हामी आइपुगेका छौँ बोलाइ। बुझ्नुपर्ने कुरा यहाँनेरि छ। अब यसलाई फेरि एकचोटि हेरौँ। त्यसपछि अब हामीलाई उच्चारण अनुसार कापीमा लेख्नु छ। हामीले जे बोल्छौँ त्यसलाई कापीमा लेख्ने भनेर यसले भन्दछ। र यहाँ उच्चारण यो त बोल्न त सजिलो भयो, उच्चारण। तर यसलाई फेरि कसरी लेखिन्छ त? हामी कसरी बोल्दछौँ त्यो अनुसार कसरी लेख्न सक्छौँ भन्दा उच्चारण यसरी लेखेको हुन्छ। तर यसरी लेख्दा हामीले ख्याल गर्नुपर्ने कुरा के हो भने एउटा अक्षर पूर्ण भइसके पछाडि एउटा अक्षर पूर्ण हुन बित्तिकै हामीले यस्तो खालको चिन्ह प्रयोग गर्छौँ। यहाँ उच्चारण किताबमा उल्लेख गरिएको उच्चारण हो। यो उच्चारण यसरी र यो रणलाई यहाँ रन यसरी लेखिएको छ। यसको पनि कारण के हो भने नेपाली भाषा विविध भाषाहरूबाट संस्कृतबाट बढी र अन्य आयातित भाषाहरूबाट त्यस्तै गरी तद्भव रूप हुँदै नेपाली भाषामा रूपान्तरण भएको कुरा यहाँलाई जानकारी हुनुपर्छ। हामीले यसभन्दा अगाडि कहिले कोभिड-19 भनेका थियौँ, कोभिड-19 भनेका थियौँ, थिएनौँ। कोरोना भाइरस भनेका थियौँ, थिएनौँ। यहाँसम्म कि आइसोलेसन यस्ता शब्दहरू पनि हामीले नेपाली भाषामा प्रयोगमा ल्याएका थिएनौँ। क्वारेन्टाइन त्यस्ता खालका शब्दहरू पनि नेपाली भाषामा प्रयोगमा ल्याएका थिएनौँ। त आज क्वारेन्टाइन भन्ने बित्तिकै यसले नेपाली भाषाको एउटा रूप धारण गरिसक्यो। यस्तै गरी हाम्रो नेपाली भाषा संस्कृतबाट जस्ताको तस्तै पनि आएका छन्, जसलाई हामीले तत्सम भन्छौँ। संस्कृतबाट नेपाली भाषामा रूपान्तरित भएर रूप बदलेर नेपाली भाषामा प्रयोग भएका पनि छन्, जसलाई हामीले तद्भव भन्छौँ। त्यस्तै गरी आगन्तुकको रूपमा कतिपय नेपालमै रहेका विभिन्न भाषाहरूबाट आएका, त्यस्तै गरी अङ्ग्रेजी भाषाबाट आएका, हिन्दी भाषाबाट आएका यस्ता खालका भाषाहरू पनि छन् भने हामीले ध्यान दिनुपर्ने कुरा के संस्कृत शब्दमा यसको अत्यधिक प्रयोग छ यी अक्षरका। तर नेपाली भाषामा यसको उच्चारण रूपलाई हामीले नभन्छौँ। लेख्नुपर्ने थियो पञ्चम वर्णको आधारमा, किनकि पञ्चम वर्णको सूत्रले यसरी झण्डा लेख्नु भनेको छ, यही हो। तर यो संस्कृत रूपमा प्रयोग हुने, नेपालीमा यसको यसरी पनि प्रयोग हुने हुँदा तपाईले केही अगाडि प्रकाशित भएका पुस्तकहरूमा हेर्नुभयो भने यस्तो खालको झण्डा लेखेको पाउनुहुन्छ र तपाईले हालसालै प्रकाशन भएका पुस्तकहरूमा हेर्नुभयो भने यस्तो खालको झण्डा लेखेको पाउनुहुन्छ। मैले यहाँ के भन्न खोजेको हो कि यी दुईवटाको रूपलाई यसरी पनि उल्लेख गरिने भएका कारणले स एउटा प्रयोग गरिने भएको हामीले बोल्ने बेलामा त्यस्तो गर्छौँ। यसको आधारमा उच्चारण तपाईलाई पुस्तकमा दिएको यस्तो छ।
त्यसो भए यसका पनि केही नियम होलान्, कस्ता होलान्? यस्तो नजान्दाखेरि यी नजान्ने हो भने यहाँ अर्को रहेको छ आरोहण। यो कसरी गर्ने हो त? म यहाँलाई सक्दो संक्षिप्तमा छोटकरीमा बुझाउने प्रयत्न गर्छु। कृपया अलि ध्यान दिनुहोला। अब यसरी बनाउने प्रक्रियालाई हामीले अक्षरीकरण भन्छौँ। तपाईलाई यहाँ लेख्नु छ, किनकि यहाँ भनिएको छ उच्चारण अनुसार नै कापीमा लेख्नुहोस्। जस्तो उच्चारण गर्नुहुन्छ त्यस्तै लेख्नुहोस् भनेर पनि हुनेवाला छैन। किनकि केही कसरी लेख्ने त? मानक उच्चारणहरू कस्ता हुन्छन् त? लेख्ने बेलाको केही नियमहरू होलान्, त्यसलाई कसरी लेख्ने यस सम्बन्धमा म छोटो जानकारी दिन्छु। हामीले उच्चारण गर्ने बेलामा स्वर वर्ण भनेर अध्ययन गरेका छौँ। स्वर वर्ण आफै उच्चारित हुन्छ, यसलाई कसैको सहयोग जरुरी छैन र यसले अक्षरको रूप धारण गर्छ। जस्तो अ आफै उच्चारण हुन्छ, तर म, यो म उच्चारण हुनको लागि अ स्वर वर्णको सहयोग जरुरी रहेको छ। अ म भन्ने बित्तिकै फेरि अर्को अ। अब यहाँ र थप्यौँ भने अमर हामी भन्दैनौँ, हामीले अमर भन्छौँ। अमर भन्ने बित्तिकै अ त आफैमा एउटा अक्षर हो। म र यसले संयुक्त रूप धारण गर्छ। यसरी यहाँले लेख्नुहोला। आ आफै उच्चारण हुन सक्छ। रो उच्चारण हुन सक्छ। हन आरोहण। यसरी तीनवटा अक्षर मिलेर आरोहण बन्यो। अब त्यस्तै अर्को यहाँलाई रहेको छ झोक्का। झसँग यहाँ उल्लेख भएको झसँग स्वर वर्णको प्रयोग भइसकेको छ। यो त आफैमा हुने भयो। यो आधा कला कथा के गरिदिउँ भन्ने हुनसक्छ। यस्ता आधा अक्षरहरू पनि फेरि अगाडितिरै जोडिन आइपुग्छन्। झोक का। फेरि अनुरोध गर्छु, यस्तो खालको यहाँ उल्लेख गरिएको छ, दिइएको छ। यसरी नै यहाँले लेख्ने प्रयत्न गर्नुहोस्। अर्को छ चकित। अब सक्नुहुन्छ यहाँले लेख्नुहोस् एकचोटि चकित। यहाँले बोल्ने बेलामा, पढ्ने बेलामा चकित भन्नुहुन्छ कि चकित भन्नुहुन्छ कि कस्तो भन्नुहुन्छ होला भन्दा चकित भन्नुहुन्छ होला। चकित हुनको लागि चसँग पुरा रूप आइसकेको छ। फेरि कितलाई यसरी अभ्यास गर्नुहोस्। त्यस्तै गरी यहाँले अभ्यास अर्को पनि गर्नुहोस्। निष्पट्ट निष्पट्ट। यसरी तीनवटा निष्पट्ट। फेरि अर्को अभ्यास गर्नुहोस् प्राङ्गण। अर्को सहिष्णुता सहिष्णुता सहिष्णुता। अब यसको उत्तरहरू कस्तो कस्तो हुँदा रहेछन् एकचोटि हेरौँ। यहाँ उल्लेख गरिएको छ। आरोहणको हेर्नुभयो भने
आरोहण, आरोहण। त्योभन्दा तल रहेको छ झोक्का, तल हेर्नुहोस् झोक्का छ। अनि चकित, निष्पट्ट छ। पराङ्गण, प्राङ्गण। अनि सहिष्णुता, सहिष्णुता रहेको यसरी रहेको छ। यहाँ हामीले बुझ्ने कुरा के थियो भने स्वर वर्ण एक्लैले आफै अक्षर बनाउन सक्दछ र हामीले स्वर वर्णलाई त्यसरी नै अध्ययन गर्छौँ, पढ्छौँ। व्यञ्जन वर्णहरू स्वर वर्णको सहयोगले उच्चारण हुन्छ। क अ पनि सँगसँगै आइरहेको छ। त्यस्तै कहिले कहिले आधा अक्षरहरू रहेका छन् भने फेरि अगाडि स्वर वर्ण यहाँ यो झ हो, यो झ व्यञ्जन वर्ण छ, यहाँ स्वर वर्ण छ, फेरि यहाँ व्यञ्जन वर्ण छ। व्यञ्जन वर्ण एक वा एक भन्दा बढी हुन सक्दछन्, तर यदि त्यहाँ स्वर वर्ण छैन भने त्यसले अक्षरको रूप धारण गर्न सक्दैन र त्यसलाई हामीले उच्चारण गर्न सक्दैनौँ। त्यो अनुसारको उच्चारण हुन सक्दैन। तर स्वर वर्ण एक्लै भयो भने पनि त्यसले उच्चारण रूप धारण गर्न सक्छ। अब यसरी यहाँले यसलाई अभ्यास गर्ने प्रयत्न गर्नुहोला। अभ्यास गर्ने क्रममा कठिनाइ पर्यो भने यहाँले आफ्ना अभिभावकहरू, शिक्षक शिक्षिका लगायत नजिकमा जो हुनुहुन्छ उहाँलाई नै सोधेर गर्न सक्नुहुन्छ। अब हामी लाग्छौँ अर्को अभ्यासतर्फ। अर्को अभ्यास थियो तलका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। यहाँले वाक्यमा प्रयोग गरिरहनु भएको छ। कक्षा 1, 2, 3, 4 लगायतका कक्षाहरूबाट निरन्तर रूपमा यहाँलाई वाक्यमा प्रयोग गर्नुहोस्, वाक्यमा प्रयोग गर्नुहोस् भनेर अनेकौं पल्ट भन्दै आइरहेको र अनेकौं पल्ट परीक्षामा सोधिएका कुराहरू हुन्। यहाँ देउराली छ। देउराली भन्नाले यहाँले बुझ्नुहुन्छ कि त्यसले पनि भर पार्दछ। सबैभन्दा पहिला त यहाँले जुन शब्दको अर्थ थाहा छैन त्यसलाई वाक्यमा प्रयोग गर्नुभयो भने त्यो अर्थ नभएर अर्थविहीन ढङ्गको पनि हुन सक्छ। त्यसकारणले यहाँले देउराली शब्दलाई वाक्यमा प्रयोग गर्नु छ भने त्यो देउराली भनेको के हो त? देउरालीको अर्थ के हो? नाम पद हो कि सर्वनाम पद हो कि विशेषण पद हो कि क्रिया विशेषण पो हो कि यसरी वा देउराली भन्या के? यसको अर्थ बुझ्नुभयो भने मात्र देउरालीलाई वाक्यमा प्रयोग गर्न सक्नुहुन्छ। यहाँले यसभन्दा अगाडिको कक्षामा पनि देउराली शब्द सुन्दै आउनु भएको छ। सायद कक्षा 8 मा पनि देउराली शब्द उल्लेख भएको हुन सक्छ। पहाडहरूको बीचमा रहेको केही समथर भाग जहाँ उकाली चढ्दै गएपछि पुगिन्छ र त्यस पछाडि दुवै पहाडहरू रहेका हुन्छन्। वा पहाड पछाडि फेरि त्यो दुईवटा पहाडहरू यस्तो रहे पछाडि मान्नुहोस् यता पनि पहाड छ, यता पनि पहाड छ। तलबाट यहाँले उकाली चढ्दै जानुभयो, यहाँ पुग्नुभयो, यस पछाडि फेरि तल झर्ने ठाउँ पनि छ। यस्तोलाई तपाईले भन्नुहुन्छ देउराली। अब बल्ल देउराली शब्दलाई यहाँले प्रयोग गर्न सक्नुहुन्छ वाक्यमा। भरिया दाइले भारी बोक्ने, भरिया दाइ, भरिया दाइले देउरालीमा पुगेपछि भारी बिसाए। किनकि यहाँ उकाली सकिएको अवस्था छ, यहाँ पुगिसके पछाडि भारी बिसाए भन्ने यो शब्दको औचित्य हुन्छ। किनभने यहाँबाट उकाली चढिरहेको छ, यहाँ देउरालीमा पुगे, देउरालीमा पुगे पछाडि एक खालले उकालीहरू केही सकिँदाखेरि मनमा हुने छुट्टै बेछुट्टै
आनन्द, त्यो आनन्दको कारणले गर्दाखेरि पनि त्यहाँ बिसाउनुपर्छ भनेर बिसाए। अब यसलाई देउरालीमा कहीँ कतै देवताहरू हुन्छन् भन्ने मान्यताहरू पनि पाइन्छ। फेरि देउरालीलाई भाग्ने, भाकल गर्ने लगायतका कुरा यहाँले सुनिरहनुभएका कुराहरू हुन्। अब अर्को हेरौँ, टुकी छ। यो टुकी विद्युत आपूर्ति बन्द हुँदा हामीले टुकी बालेर पढ्थ्यौँ। विद्युतको आपूर्ति भन्नाले कहिले कहिले यहाँले भन्नुहुन्छ घरमा विद्युत छैन, त्यतिखेर यहाँले पढ्नु पर्यो भने के गर्नुहुन्छ भन्दा दीप बाल्नुहुन्छ। दीपको सानो रूप, जसलाई टुकी भनेर भनिन्छ। अर्को छ रोदी। मैले अहिलेसम्म रोदीमा गएर गीत गाएको हेर्ने मौका पाएको छैन। यहाँले अर्को ढङ्गले पनि यी शब्दहरूलाई वाक्यमा प्रयोग गर्न सक्नुहुन्छ। यहाँ मैले अहिलेसम्म रोदीमा गएर गीत गाएको हेर्ने मौका पाएको छैन, यसर्थ उल्लेख गरिएको हो कि नेपाली संस्कृतिहरू दिनानुदिन विदेशी संस्कृतिबाट हेपिँदैछन् र हामीले पनि त्यसलाई कम प्रयोग गर्दैछौँ। त्यस कारणले गर्दा धेरै मात्रामा नदेखिएको कारणले गर्दा पनि यहाँ यो उल्लेख भएको हुनसक्छ, मैले अहिलेसम्म रोदीमा गएर गीत गाएको हेर्ने मौका पाएको छैन। धिमे, यहाँलाई मैले भनेको छु धिमे एउटा बाजाको नाम हो। एकापट्टिबाट हातले बजाइने र अर्कोपट्टिबाट यस्तै खालको केही लामो लट्ठी काटेर बनाइएको र जसलाई गजा भनिन्छ। एकापट्टिबाट गजाले र अर्कोपट्टिबाट हातले हानेर बजाइने मादल आकारको वाद्ययन्त्रलाई धिमे भनिन्छ। र धिमे नेवार जातिमा, नेवार समुदायमा प्रचलित बाजाहरूमध्ये एक हो। जात्राहरूमा धिमे बाजा बजेको देख्दा मनै रमायो। देउडा रहेको छ समूहमा। हामीले यहाँलाई अध्यापन गर्ने बेलामा यो पाठमा यहाँलाई देउडा पनि देखाएका थियौँ। देउडा यसर्थ देखाएका थियौँ यहाँलाई रमाइलो बनाउनलाई मात्रै होइन, देउडामा रहेका समूहको नृत्य, यसलाई हामीले जोड दिनको लागि यहाँ यात्रा सुरु गर्ने कुरा थिए। यात्रा सुरु गर्ने बेलामा सामूहिक यात्रा सुरु गर्ने कुरा थिए। यसर्थ हामीले यहाँलाई त्यो नृत्य देखाएको थियौँ। यहाँ भनेको छ समूहमा ताल नबिराए देउडा गीतमा नाचेको देख्दा मलाई पनि नाचौँ नाचौँ भयो। किनकि एक्लै नाच्दाखेरि के सजिलो हुनसक्छ, हाउभाउहरू सहज हुन सक्छन्, तर त्यति ठुलो समूहमा मिलेर सँगसँगै ताल नबिराएर हाउभाउ नबिराएर नाच्नु यो अलिक कठिन हुन सक्छ। यसकारण समूहमा ताल नबिराई देउडा गीतमा नाचेको देख्दा मलाई पनि नाचौँ नाचौँ भयो। अर्को रहेको छ सेलो। तामाङ सेलोमा नाचेको देखेर म दङ्ग परेँ। अब अर्को अभ्यासमा यहाँ उल्लेख छ तपाईले आफूले आजैदेखि सुरु गर्न सक्ने कुनै 2 सकारात्मक कामहरूबारे एक वाक्य तयार गर्नुहोस्। अब यहाँले के गर्न सक्नुहुन्छ आजदेखि केही राम्रा सकारात्मक कामहरू हुन सक्छ। हिजोसम्म लकडाउन पनि छ, पढाइ पनि राम्ररी भएको छैन, यसरी विविध कारणले पढेको अलि राम्रो भएन, बुझिएन, विद्यालय खुलेको भए पो साथीसँग जान पाइन्थ्यो अनि त्यस पछाडि पढ्न पाइन्थ्यो। यदि यस्तो सोच हो भने यसलाई पनि बदलौँ न। संसारले बदलिरहेको छ, हामीले मात्र होइन। हामी नेपालीहरू मात्रै कठिनाइमा छौँ, संसारका अरू मानिसहरू पनि कठिनाइमा छन्। यसलाई बदलौँ, यसलाई पनि लेखौँ, लगायतका आफूले गर्न सक्ने
के काम गर्न सक्नुहुन्छ? अहिलेसम्म खाना नपकाएको भए खाना पकाउनु पो सक्नुहुन्छ कि? यस्ता सकारात्मक सोच भएका 2वटा वाक्य लेख्नुहोस् भनेर पाठ्य पुस्तकमा पनि यहाँलाई भनिएको छ। मैले पनि यहाँलाई यो अनुरोध गरेँ। आजलाई भने निर्धारित समय सकिसकेको छ। भोलि फेरि अर्को अभ्यास, पाठ 2मै रहेको अर्को अभ्यास लिएर यहाँहरूमाझ उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा हुन्छु। नमस्कार।